गृहमन्त्री रवि लामिछानेको बोल्ट निर्णय 48 घण्टाभित्र मापदण्ड विपरीत रहेका सुरक्षाकर्मी फिर्ता गर्न दिए निर्देशन। गृहमन्त्री रवि लामिछानेको योग्यता सम्बन्धी रिटमा पुस 22 गते सुनवाई हुने। सरकार बनेको दोस्रो दिनै सत्तारूढ दल गठबन्धनमा विवाद। प्रचण्ड भन्छन् रविका धम्कीका कारण गृहमन्त्री दिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाउने तयारी। अर्थतन्त्र पुनरुत्थान सरकारको पहिलो प्राथमिकता रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारबाट बाहिरिनु परेको परिस्थिति समीक्षा गर्न नेपाली काङ्ग्रेसले बोलायो केन्द्रीय समितिको बैठक। माधव कुमार नेपालको गुनासो, गठबन्धनमा हामी काङ्ग्रेस र माओवादी दुवैतिरबाट पीडित भयौँ। नेकपा यसप्रति केपी शर्मा ओलीको धारणा, बोलाउँदा नमान्ने तानेर ल्याउने। पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने माधव कुमार नेपालको आन्तरिक तयारी। प्रचण्डलाई बधाई दिँदै अमेरिकी दूतावासले भन्यो सहयोग गर्न तत्पर छौँ। जनहितमा काम गर्न आफ्ना मन्त्रीहरूलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञताका आधारमा मन्त्री पठाउने, यी हुन् प्रमुख दावेदार। रवि लामिछानेको आग्रह, हात यता चलाउनुहोस्, आँखा यता हेर्नुहोस्, टाउको उता घुमाउनुहोस् नभनिदिनुहोला। सरकारको प्रवक्ताको जिम्मेवारी अर्थमन्त्री विष्णु पौडेललाई। बिहान 9:30 बजे नै गृह मन्त्रालय पुगे मन्त्री रवि लामिछाने। मन्त्रीभन्दा ढिला पुगे सचिव। अर्थ मन्त्रालय र राष्ट्र बैङ्कसँग छलफल गरी समस्या समाधान पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मिति तोक्ने तयारी। र सेयर बजारमा हरियाली 5 महिना यताकै उच्च कारोबार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संसद बैठक आह्वान। पुस 25 गते पहिलो बैठक बस्ने। अनागृत रूपमा खटिएका सुरक्षाकर्मी फिर्ता बोलाउन गृह मन्त्रालयको निर्देशन। रवि लामिछानेको बोल्ड निर्णय, 48 घण्टाभित्र मापदण्ड विपरीत रहेका सुरक्षाकर्मी फिर्ता गर्न दिए निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका मापदण्ड विपरीतका सुरक्षाकर्मीहरूलाई 24 घण्टाभित्र फिर्ता लिन निर्देशन दिएका छन्। यो सँगै रवि लामिछानेको कदमलाई निकै सहरणीय मानिएको छ। रवि लामिछानेको निर्देशन अनुसार मन्त्रालयका प्रवक्ता तथा सचिव फरिन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्तिमा कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षाका निकायलाई निर्देशन दिएको उल्लेख गरिएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र परिणाममुखी बनाउनको लागि मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 जारी गरेर कार्यान्वयनमा ल्याएको छ। उक्त कार्यविधिमा तोकिएको अनुसार बहालवाला तथा पूर्व कर्मचारी तथा सुरक्षाकर्मीहरूले व्यक्तिगत सुरक्षाकर्मीको सुविधा पाउने व्यवस्था रहेको छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहतका सुरक्षा निकायलाई निर्देशन गरिसकिएको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिनु हुन सबैमा अनुरोध गरिन्छ, विज्ञप्तिमा भनिएको छ। सोमबार मात्रै रवि लामिछानेले गृहमन्त्रीमा नियुक्त भएका कार्यभार सम्हाले लगत्तै उनले यस्तो घोषणा गरेपछि चौतर्फी उनको निकै चर्चा भएको छ। दर्शकबिन, यसैबीच यता नवनियुक्त उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको रिटमा पुस 22 गते सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले सो दिनका लागि पेशी तोकेको हो। लामिछानेले सांसद पदका लागि अयोग्य रहेको भन्दै रिट दायर गरेको थियो। रिटमा लामिछानेलाई सांसदको शपथ लिन रोक लगाउन अन्तरिम आदेश माग गरिएको हो। तर सर्वोच्च अदालतको संवैधानिक इजलासबाट अन्तरिम आदेश जारी भएको थिएन भने रिटमा पुस 6 गते प्रारम्भिक
सुनाएपछि संवैधानिक इजलासले रवि लामिछाने लगायत विपक्षीहरूलाई पेश हुन आदेश गरेको थियो। अबको सुनवाईमा अन्तरिम आदेश जारी हुने वा नहुने विषयमा दुवैतर्फबाट बहस हुने बताइएको छ। लामिछानेले नेपालको नागरिकता त्याग नगरी अमेरिकाको नागरिकता प्राप्त गरेको र अमेरिकी नागरिकता त्याग गरी पहिलेकै नागरिकता प्रयोग गरेको रिटमा उल्लेख गरिएको छ। यस्तै उनीमाथि अमेरिकाको नागरिक रहँदै नेपाली राहदानी प्राप्त गरेको समेत आरोप लागेको छ। यिनै कारण देखाउँदै रवि लामिछानेको प्रतिनिधि सभा सदस्य हुन नेपालको संविधानको धारा 87 बमोजिमको योग्यता नरहेको रिट निवेदनको दाबी रहेको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाउने तयारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कामकाजी मन्त्रालयहरू लिएर रिजल्ट निकाल्ने भन्दै आम अपेक्षा विपरीत नेकपा एमाले नेतृत्वको नयाँ सरकार गठनमा सहभागी भएको छ। सरकारमा सहभागी भएसँगै उसले जनअपेक्षा पूरा गर्ने भन्दै जनतासँग प्रत्यक्ष जोडिएका कामकाजी मन्त्रालयमा आँखा लगाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह मन्त्रालय सम्हालिरहेकाले थप जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा र स्वास्थ्य मन्त्रालय आफ्नो पार्टीलाई दिनुपर्ने कुरा गठबन्धनमा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षा र स्वास्थ्य मध्ये एक मन्त्रालयमा पाउने लगभग निश्चित रहेको गठबन्धन निर्माणका सक्रिय एक नेताले बताएका छन्। दर्शकबिन यसैबीच जस अनुसार ललितपुर 3बाट निर्वाचित सांसद डाक्टर तोसीमा कार्कीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य मन्त्री बनाएमा एमाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य मन्त्रालय दिन तयार रहेको बताइएको छ। रासपाभित्र स्वास्थ्य मन्त्रालयमा पाएमा मन्त्री हुनका लागि डाक्टर तोसीमासँगै समानुपातिक सांसद बनेकी डाक्टर चन्द कार्कीको पनि दाबी रहेको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली निकट नेताका अनुसार ओली स्वयं पनि डाक्टर तोसीमा कार्की युवा भएकाले उनका लागि स्वास्थ्य मन्त्रालय छाडिने सकिनेमा बताइएका छन्। ललितपुर 3बाट प्रतिनिधि सभामा भारी मतान्तरले विजय भएकाले पनि डाक्टर तोसीमा कार्की मन्त्री बन्ने दाबी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रबल रहेको छ। यसअघि समानुपातिकमा सांसद छान्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद देखिएको थियो। सभापति लामिछाने अब पार्टीबाट मन्त्रीका नाम तय गर्दा त्यो विवाद हुन नदिने तयारीमा लागेको बुझिए। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनहितमा काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। मङ्गलबार बिहान निजी निवास बालकोटमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बोलाएर केपी शर्मा ओलीले सुशासन समृद्धि र राष्ट्रहितमा काम गर्न निर्देशन दिएको सचिवालयले जानकारी दिएको छ। नेकपा एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल तथा बिना विभागीय मन्त्रीहरू दामोदर भण्डारी, ज्वाला कुमारी शाह र राजेन्द्र कुमार राई बालकोट पुगेका थिए। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा नेकपा एमालेबाट 4 मन्त्री सहभागी भएका छन्। जनहितमा काम गर्न आफ्ना मन्त्रीहरूलाई केपी शर्मा ओलीले आज निर्देशन दिएको बताइएको छ। दर्शकबिन यसैबीच यता नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकतामा भएको बताएका छन्। उनले मन्त्री परिषदको पहिलो बैठकबाट यस सम्बन्धमा विशेष निर्णय भइसकेको बताएका हुन्। आज बिहान भएको नेपाल उद्योग वाणिज्य महासङ्घको पदाधिकारी प्रतिनिधि मण्डलको भेटमा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको संवेदनशील आवश्यकताका सम्बन्धमा निजी क्षेत्रको चासो र चिन्तालाई आफूले सम्मान गरेको समेत बताएका हुन्। महासङ्घ अन्तर्गत जोगाउँ भन्ने अभियानमा लागेको छ। यहाँ यति बिहानी भेटका लागि आउनुभयो, त्यही विषयमा तर तपाईहरू चिन्तित हुनुहुन्छ र समस्या समाधानका लागि भनिरहनु भएको छ। सरकारले यसलाई गम्भीरता रूपमा लिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ उद्धृत गर्दै महासङ्घले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीको निजी निवास कुमलटारमा भएको भेटमा मुलुकको अर्थतन्त्रको पुनरुत्थानबारे विचार विमर्श भएको सङ्घको भनाइरहेको छ। महासङ्घ अध्यक्ष शेखर गोल्छाले नवनियुक्त प्रधानमन्त्रीलाई सिङ्गो निजी क्षेत्रबाट बधाई एवं शुभकामना दिनुहुँदै अर्थतन्त्रको वर्तमान अवस्थाबारे अवगत गराएका हुन्। प्रधानमन्त्री प्रचण्डले महासङ्घको तर्फबाट यसअघि दिएको सुझाव अध्ययन गरी रहेको र त्यस विषयमा अर्थ मन्त्रालय, राष्ट्र बैङ्क र निजी क्षेत्रलाई पनि राखेर छिट्टै समस्या समाधान गर्ने पहल गर्ने विश्वास व्यक्त गरेका छन्। महासङ्घका अध्यक्ष गोल्छाले प्रधानमन्त्री आफै पनि मुलुकको आर्थिक अवस्था, उद्योग व्यवसायको अवस्थाको बारेमा जानकार रहेकाले यसअघि पनि अर्थतन्त्रको संवेदनशीलताका विषयमा जानकारी गराएको स्मरण गराएका छन्। उनले उद्योग व्यवसाय सञ्चालनमा सबैभन्दा बढी समस्याको रूपमा देखा परेको
चाल पुँजी कर्जा मार्ग निर्देशन कम्तीमा 2 वर्ष स्थगन गर्न र हाल देखिएको तरलता सङ्कुचको समस्या समाधान गर्न केन्द्रीय बैङ्कले सबै मौद्रिक उपकरणको प्रयोग गर्नुपर्ने सुझाव राखेका छन्। दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारी सुरु गरेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 बमोजिम राष्ट्रपतिको पदवादी सकिनुभन्दा कम्तीमा 1 महिना अगाडि निर्वाचन हुने गरी निर्वाचनको मिति तोक्नुपर्ने भएकाले आन्तरिक छलफल सुरु भएको निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिएका छन्। निर्वाचनको मिति तोकी नेपाल सरकारलाई दिनुपर्ने व्यवस्था रहेको छ। वर्तमान राष्ट्रपतिको कार्यकाल आगामी फागुन 29 मा सकिने भएकाले आयोगले माघ 28 गतेभित्र निर्वाचन गराउने तयारी गरेको बताइएको छ। नेपालको संविधानको धारा 63 मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल निर्वाचित भएको मितिले 5 वर्ष तोकिएको छ। दर्शकबिन संविधानको धारा 70 बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायबाट प्रतिनिधित्व हुनुपर्ने भएकाले दुवै पदको एकै पटक नभई फरक मितिमा निर्वाचन हुने गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रपति र उपराष्ट्रपतिमा तपाईँहरूले कसलाई देख्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने माधव कुमार नेपालको आन्तरिक तयारी रहेको बुझिएको छ। नेकपा एमालेबाट विभाजित भएको र छुट्टै पार्टी बनाएका माधव कुमार नेपालले अन्ततः माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने आन्तरिक तयारी गरेको बुझिएको छ। नेपाल नेतृत्वमा रहेका एकीकृत समाजवादी पार्टीका नेताहरूले अहिलेको वर्तमान सरकारलाई सहयोग गरेर जानुपर्छ भन्ने दबाव अध्यक्ष नेपाललाई दिएसँगै विश्वासको मत दिने तयारी थालिएको छ। माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि यस पार्टीका अध्यक्ष नेपालले औपचारिक बधाई दिने बाहेक अन्य कुनै पनि प्रकारको राजनीतिक संवाद नगरेको अवस्था रहेको छ। तर पनि प्रचण्ड प्रधानमन्त्री भएकोमा अध्यक्ष नेपालले खासै चित्त नदुखाएको र विश्वासको मत दिएर सरकारलाई सहयोग गर्ने मनस्थितिमा पुगेको यस पार्टीका सचिवालय सदस्यले बताएका छन्। नेकपा यस राष्ट्रिय पार्टी हुन नसकेको र काङ्ग्रेसको सहयोगमा प्रत्यक्षतर्फ 10 सिट हासिल गरेको थियो। यति बेला नेकपा यसका नेताहरू बिस्तारै नेकपा एमालेका नेताहरूसँग सम्पर्क बढाउन थालेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल बीच पार्टी विभाजनपछि शीतल निवासमा पहिलोपटक बोलचाल भएको थियो। सो बोलचाललाई सकारात्मक रूपमा लिँदै नेताहरूले पनि आपसी संवाद सुरु गरेका छन्। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा शीतल निवास पुगेका ओली नेपाल बीचको सामान्य स्वास्थ्य अवस्थाबारे जानकारी समेतमा कुरा बोलचाल भएको हो। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठक पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्ने भएको छ। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको समीक्षासँगै जनमतबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्ने अवस्था आएपछि काङ्ग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको हो। बैठक आगामी पुस 22 गते शुक्रबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको काङ्ग्रेस प्रमुखको सचिव कृष्ण पौडेलले जानकारी दिएका छन्। बैठकमा पहिलो दल बनेर पनि सरकारबाट बाहिरिनुपर्ने परिस्थिति सिर्जना हुनुको कारणबारे समीक्षा हुने बताइएको छ। गठबन्धन बनाएर निर्वाचनमा होमिएको काङ्ग्रेसले गठबन्धनको निरन्तरता रहने र आफ्नो नेतृत्वमा सरकार बनाउने दावी गर्दै आएको थियो। तर गठबन्धनका साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले सहितका दलसँग नयाँ गठबन्धन सहित सरकारको नेतृत्व गर्न पुगेपछि अहिले काङ्ग्रेसमा नेतृत्वको आलोचना भइरहेको छ। नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले सभापति तथा संसदीय दलको नेताबाट शेरबहादुर देउवाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरिरहेका छन्। काङ्ग्रेसमा अब सङ्गठन सुदृढीकरणको विषयलाई प्राथमिकतामा राख्नुपर्ने आवाज उठ्न थालेपछि पूर्व प्रधानमन्त्री देउवालाई यति बेला आपत परेको छ। दर्शकबिन यसैबीच यता सरकार बनेको दोस्रो दिनै सत्तारूढ दल गठबन्धनमा विवाद चलेको छ। प्रचण्डले रविका धम्कीका कारण गृहमन्त्री दिएको बताएका छन्। सरकार गठनको दोस्रो दिन सत्ता गठबन्धनमा विवाद उत्पन्न भएको छ। दर्शकबिन मन्त्रालय बाँडफाँडको विषयलाई लिएर गठबन्धनभित्र विवाद उत्पन्न भएको स्रोतले जानकारी दिएको छ। रवि लामिछानेलाई गृहमन्त्री दिएको विषयमा गठबन्धनभित्र विवाद उत्पन्न भएको हो। आइतबार बालकोटमा भएको सत्तारूढ दल गठबन्धनको बैठकले गृहमन्त्री
मन्त्रालयमा माओवादी केन्द्रको भागमा परेको भए पनि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएपछि विवाद उत्पन्न भएको बताइएको छ। तर गृह मन्त्रालय नपाए आफूहरू सरकारमै नजाने धम्की रवि लामिछानेले दिएपछि उनीहरूलाई गृहमन्त्री बनाउन आफू बाध्य भएको प्रधानमन्त्री प्रचण्डले बताएको स्रोतले भनाइराखेको छ। बालकोट बैठकले आइतबार नै प्राय मन्त्रालयको बाँडफाँड मिलाएको भए पनि सोमबार बिहानै रवि लामिछानेले उप प्रधानमन्त्री सहित गृह मन्त्रालय नपाए सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने बताएपछि उनलाई उक्त मन्त्रालय दिन प्रचण्ड बाध्य भएको बताइएको छ। कतिपय नेताहरूले नागरिकता प्रकरणमा मुछिएका व्यक्तिलाई नै नियमकारी मन्त्रालय गृहको जिम्मेवारी दिँदा स्वार्थ बाँझिने भन्दै विरोध जनाइरहेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा एमालेको नेतृत्व गरेर जाने अनुमान धेरैले गरेका थिए। हुन पनि उनी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच मिलेर सरकार बनाउनु पर्नेमा जोड दिँदै आएका नेता हुन्। यसैबीच सभामुख पृथ्वी सुब्बा गुरुङ बन्ने यति बेला चर्चा चलिरहेको छ। निर्वाचनको नतिजा आएको केही दिनमा नै पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल फेसबुकमा एउटा लामो स्ट्याटस पनि लेखेका थिए। उनले त्यसमा वामपन्थी दलहरू मिलेर अबको सरकार बनाउनु पर्ने र देशलाई स्थायित्व दिनुपर्ने भन्दै केही टिप्सहरू समेत दिएका थिए। लङजुमबाट नेकपा माओवादी केन्द्रका नेता देव गुरुङलाई फराकिलो मतान्तरले पराजित गर्दै प्रतिनिधि सभामा आफ्नो जित दर्जा गरेका गुरुङले गण्डकी प्रदेशमा पहिलो मुख्यमन्त्री भएर अनुभव सम्हालिरहेका थिए। त्यसैले उनले यसपटक पनि प्रदेशमा नै आफूलाई निर्वाचनमा होइन चाहन्थे फेरि मुख्यमन्त्री भएर काम गर्न चाहिरहेका थिए। तर उनले सोचे जस्तो भएन, पार्टीले उनलाई प्रतिनिधि सभामा टिकट दिएको हो। उनले नेकपा एमालेको पहलमा केन्द्र र सबै प्रदेशमा सरकार बनाउनु पर्ने र दक्षिणपन्थी गठबन्धनलाई तोड्नु अहिलेको आवश्यकता रहेको समेत बारम्बार बताइरहेका थिए। तत्काल एकता नहुन सके पनि कार्यगत एकता सहित अगाडि बढ्दा सङ्घ र सातैवटै प्रदेशमा एमाले वामपन्थीहरूको सरकार बनाउने सामर्थ्य राख्छ उनले त्यति बेला एक कार्यक्रममा पनि भनेका थिए। दर्शक महानुभावहरू अन्ततः तिनै पृथ्वी सुब्बा गुरुङ यति बेला सभामुखको दौडमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता माधव कुमार नेपालले गुनासो गर्दै गठबन्धनमा हामी काङ्ग्रेस र माओवादी दुवैतिरबाट पीडित भएको बताएका छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबाट दुवैबाट आफूहरू पीडित भनेको बताएका हुन्। पार्टी कार्यालयमा मङ्गलबार आयोजित कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले एउटा सिट लिनका लागि गठबन्धनमा आफूहरूको दुवैको अपमान सहनु परेको बताएका छन्। नेपालले भने हामी त काङ्ग्रेस र माओवादी दुवैबाट पीडित भयौँ। काङ्ग्रेसले पनि हामीलाई हेप्यो, माओवादीले पनि हेप्यो, हाम्रो शक्तिको अपमान गरे। तर काङ्ग्रेस र माओवादीले सहयोग गरेरै कतिपय सिट जितेका छौँ। त्यसले साथ र घात दुवै पाएको बताएका छन्। नेकपा एमाले माओवादीले साथ दिएको भए प्रकाश ज्वाला चुनाव नजित्ने र काङ्ग्रेसले साथ नदिएको भए बझाङमा भानुभक्त जोशी पनि नजित्ने दृष्टान्त समेत दिएका छन्। उनले दुवै पक्षको विवादकै कारण गठबन्धन टुटेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाउने तीव्र तयारी चलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञताका आधारमा मन्त्री पठाउने यति गरेको अवस्था रहेको छ। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री तथा बधाई दिँदै अमेरिकी दूतावासले भन्यो सहयोग गर्न सधैँ तत्पर रहेको बताएको छ। दर्शकबिन यता प्रचण्डलाई विश्वासको मत दिने माधव कुमार नेपालले आन्तरिक तयारी गरेका छन्। उता नेकपा यसप्रति केपी शर्मा ओलीले धारणा राख्दै बोलाउँदा नमाने तानेर ल्याउने घोषणा गरेपछि माधव कुमार नेपालको होस हवास उडेको जानकारी प्राप्त भएको छ। दर्शकबिन नेपालको 44औं प्रधानमन्त्रीमा नियुक्त हुनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र 7 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल निवासमा सोमबार अपराह्न आयोजित विशेष समारोहमा प्रधानमन्त्री तथा प्रचण्ड, उप प्रधानमन्त्रीहरू विष्णु पौडेल, नारायण काजी श्रेष्ठ र रवि लामिछानेले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। पौडेलले अर्थ, श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात र रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारी पाएका छन्। यसैगरी नेकपा एमालेबाट दामोदर भण्डारी र राजेन्द्र राई तथा जनमत पार्टीबाट अब्दुल खाँले पनि शपथ लिएका छन्। उनीहरूलाई अहिलेसम्म कुनै पनि विभागीय मन्त्रालयको जिम्मेवारी दिएको छैन। ज्वालाकुमारी शाहीलाई पनि नेकपा एमालेका तर्फबाट मन्त्री बनाइए पनि उनी शपथमा भने सहभागी नभएको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच सरकारले अर्थतन्त्रमा देखा परेको समस्या समाधानका लागि सार्थक प्रयास गर्ने पहिलो निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो साँझ बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक सेवा प्रवाहलाई सरल बनाउने महत्त्वपूर्ण निर्णय गरेको छ। सेवा प्रवाहलाई सरल र कम खर्चिलो तथा झन्झट मुक्त बनाउने निर्णय हिजोको बैठकले गरेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सञ्चारकर्मीहरूलाई जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको पदभार ग्रहण गरे लगत्तै हिजो साँझ सिंहदरबारमा मन्त्री परिषदको पहिलो बैठक बसेको हो। उपप्रधानमन्त्री पौडेलका अनुसार अर्थतन्त्रमा देखा परेका तरलता सङ्कुचन, उच्च ब्याज दर, विदेशी मुद्रा सञ्चित एवं पुँजी बजारमा देखिएको गिरावटलाई सम्बोधन गर्ने निर्णय गरेको छ। चालु आर्थिक वर्षका लागि मन्त्रीहरूले वृद्धि भएको तलब नलिने निर्णय भएको पनि उनले जानकारी दिएका छन्। वित्तीय र मौद्रिक नीतिको कार्यान्वयनबाट अर्थतन्त्रमा देखा परेका तरलता सङ्कुचन, उच्च ब्याज दर, विदेशी मुद्राको सञ्चितमा परेको दबाव तथा पुँजी बजारमा आएको गिरावटलाई सम्बोधन गर्ने गरी अर्थतन्त्रलाई गतिशील बनाउने मन्त्री परिषदको बैठकले निर्णय गरेको बताएका छन्। त्यस्तै राजस्वको लक्ष्य प्राप्त गर्न चुहावटलाई कडाइका साथ नियन्त्रण गर्ने र त्यसका लागि राजस्व प्रशासन आवश्यक पुनर्संरचना गर्ने मन्त्री परिषदको निर्णय रहेको अर्थमन्त्री पौडेलले जानकारी दिएका छन्। यसैबीच अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न, राजस्वको लक्ष्य प्राप्त गर्न एवं आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रसँग सहकार्य र सहयोगलाई वस्तुपरक रूपमा घनीभूत रूपमा गराउने मन्त्री परिषदको निर्णय भएको जानकारी प्राप्त भएको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने, प्रतीकात्मक रूपमा यसै आर्थिक वर्षदेखि राष्ट्र सेवकमा भएका तलब वृद्धि कम्तीमा यस आर्थिक वर्षका लागि मन्त्री परिषदका सदस्यहरूले नलिने निर्णय गरिएको छ। नागरिकहरूलाई प्रदान गर्दै आएका आधारभूत सेवा, विशेष गरी राष्ट्रिय परिचय पत्र, विद्युतीय राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवा प्रवाहलाई सुगम, सरल र कम खर्चिलो, झन्झट मुक्त बनाउने, यसमा देखिने गरी सुविधाका काम तत्काल आरम्भ गर्ने र कार्यान्वयन गर्ने समेत सरकारको पहिलो निर्णय रहेको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेले मानव तस्करी र सङ्गठित सुन तस्करीबारे छानबिन थाल्नेदेखि भ्रष्टाचार विरुद्ध शून्य नीति बनाउने सम्मका योजना गृहमन्त्रीले अगाडि सारेका छन्। राजनीतिक दल खोलेको 7 महिना पनि बित्न नपाउँदै उपप्रधान तथा गृहमन्त्री भएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको सत्तारोहणलाई धेरैले चासोपूर्वक हेरिरहेका छन्। यसैबीच गृहमन्त्री रवि लामिछानेले आक्रामक प्रश्नहरू सोध्ने कार्यक्रम सञ्चालकको पुरानो छविलाई सम्झाउन सक्लान् कि उनमा वचनहरू भुल्ने र पुरानै दलका नेताहरूको प्रवृत्ति रूपान्तरण होला भन्ने साझा प्रश्न समेत उनको अगाडि उभिएको छ। दर्शकबिन, नवनियुक्त उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कसैको दबाव र प्रभावमा नपरी शान्ति सुव्यवस्था कायम गर्ने दृढतापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा हिजो साँझ पदभार ग्रहण गरेपछि सञ्चार मन्त्रीको जिज्ञासामा उनले शान्ति सुव्यवस्थाका लागि गृह प्रशासनले निर्वाह गर्नुपर्ने भूमिका सबैभन्दा बढी काम गर्ने बताएका छन्। विधि र पद्धतिका आधारमा काम गर्ने प्रणाली स्थापित गर्दै जाने र उनले कुनै दबाव र प्रभावमा नपरी काम गर्ने प्रधानमन्त्रीले दिएको निर्देशनप्रति आफू प्रतिबद्धता रहेको बताएको छन्। आफूले स्वतन्त्र र स्वायत्त रूपमा कार्यान्वयन गर्ने समेत उनको भनाइरहेको छ। आम नागरिकले शान्ति सुरक्षाको महसुस कतिको गरिरहेका छन् त्यस्ता विषयमा प्राथमिकता राखेर काम गर्ने रवि लामिछानेले बताएका छन्। उनले भने, जनजीविकाका विषयमा मेरा प्राथमिकतामा छन्। गृह प्रशासन माताहतका सङ्गठनको मनोबल उच्च तुल्याउने काममा आफू लाग्ने उनको भनाइरहेको छ। आफू सञ्चारकर्मी भूमिका रहँदा पनि सबैभन्दा बढी काम गर्नुपर्ने जनचासोका विषय गृह मन्त्रालय पाएको र त्यसमा पहल गर्नुपर्ने भएकाले आफ्नो रोजाइमा गृह मन्त्रालय परेको उनले बताएका छन्। यसैबीच गृहमन्त्री लामिछानेले आफूले स्वतन्त्र रूपमा कसैलाई विभेद नगरी बराबरी रूपमा कार्य सम्पादन गर्न अधिकार सबैलाई प्रदान गर्ने बताउँदै हरेक निर्णय स्वतन्त्र र विश्वसनीय रूपमा गरेर प्रशासनका माध्यमबाट जनताका लागि न्याय दिने उनको प्रतिबद्धता रहेको छ। साझा नीति तथा कार्यक्रम बनाएर काम गर्ने सम्झौताका आधारमा आफूहरू सरकारमा सहभागी भएको जनाउँदै उनले सरकारमा रहेर पनि आम जनताको मुद्दामा वाचापत्रद्वारा प्रतिबद्धता जनाएअनुसार प्रमुख रूपमा आवाज उठाइरहने बताएका छन्। गृहमन्त्री लामिछानेले कञ्चनपुरकी बालिका निर्मला पन्थको हत्या सम्बन्धी विषयको छानबिनलाई थर प्रभावकारी बनाउने निर्णय लेखेर ल्याउन मन्त्रालयका उच्च अधिकारीलाई निर्देशन दिएका छन्। उनलाई मन्त्रालयमा गृह सचिव विनोद प्रकाश सिंह, सुरक्षा निकायका प्रमुखले स्वागत गरेका थिए। दर्शकबिन, यसैबीच यता केही नयाँ गरेरै छाड्नेहरूको केन्द्रीकरण भएकाले मलाई सहज छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्।